ढिक्क फ्याक्क भएर हामीले यस्तो हावा खान निस्किरहेको छ होइन हावा खाने हो हावा खान मात्र अब कहाँसम्म भिडियोमा सब देखाउँछु ल साउन्ड फेरि कलर आउन नरिसाउनु नि फेरि ल हामी फेरि स्कुटरमा हिँडिरहेको छौँ फेरि चेप्पै त्यही हिँडेको भन्नु फेरि के गर्नु हेर्नु यहाँ हाम्रो राइडर विमल हुनुहुन्छ विमल क्लिनिकमा हिँड्न पहिला उहाँ विमल भ्लगको मालिक पनि हुनुहुन्छ उहाँलाई मतलबै छैन तिनजना हालेर हिँड्नु भएको छ त्यसै गरी अब हस्पिटलमा जाँदैछौँ हामी मास्क किन्न है तिनवटा ग्याङले फलो गरिरहेको छौँ उहाँहरूको चेकिङ गर्न जाँदैछौँ हामी के थाहा उहाँहरू किन लाइसेन्स मिलाइदिनु हिँड्नुभएको छ कि हाम्रो साथी किशोर गेवाली लुकिसक्नु भएको छ तर हामी निरन्तर प्रयास गर्छौँ देखाउन चाहन्छौँ र अब चाहिँ मामा हेर्नु बाटो जाँदाखेरि ध्यान दिँदैन यस्तो छ यताको सिमको युज गर्नुहोस् त्यसै गरी मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ भएर त्यतिको धारा पक्रिरहेका छन् हालै छैन यिनीहरूलाई र हेर्नु सोभन्दा कति यहाँ कराइराख्नु भएको छ हाम्रो एकदम त्यसै गरी हाम्रो राइडरमा आउनुहुन्छ विमल भ्लग हुनुहुन्छ हाम्रो यसै गरी टिप्परहरू आइसकेको छ स्कुटीले तेलमा भएको सङ्केतहरू हामी गरिब भएको जस्तो छ गाई तेल किशोरको स्कुटरको तेल सिद्धिएको भन्ने खबर आइसकेको छ अब हामीले के गर्छौँ त अर्को भिडियोमा भेटौँला तेल सिद्धिएको छ एउटा मेकानिकहरू हुनुहुन्छ यहाँ मेकानिकले हेर्दै हुनुहुन्छ दूरबिन लगाएर ल अब के गर्दै हुनुहुन्छ हेरौँ केही उहाँको आय उपाय लाग्छ कि म यसै गरी सिनेमेटिक पनि हान्छु अहिले हेर्न सक्नुहुन्छ कुखुरामाथि कुखुराको अत्याचार फेरि भेटौँला भनेका थियौँ र यो अवस्थामा आज यो अवस्थामा आउँदाखेरि हामीलाई आमाले पनि माया गर्नुभएको छ हामीलाई यो अवस्थामा देखेर हेर्न सक्नुहुन्छ विमल भ्लग आज स्कुटी डराउँदै कन्टेन्ट भयो त ल थम्बनेलको लागि यता हेर उहाँलाई इग्नोर हानेर अगाडि आइसकेको छौँ को त चिन्दैन हामीले त को त हजुर भन्नु त तपाईँको दुई चार शब्द हेर त कति दुःख पाएको बिचरा हेल्प गर्नुपर्छ कि हामीले उहाँलाई यसो हेल्प गरौँ है धर्म कमाम धर्म बिचरा हेर त खान लाउनु नपाएर यसरी स्कुटर हेर यस्ता बिचरा मङ्की हेलमेट चाहियो तपाईँलाई हजुर कस्तो लागिरहेछ ल हेर ओभरट्याक यसले मार्छ धन्न हामी अहिले डराउँदै आयौँ अहिले चलाउँदै आएको यसले हामीले मार्न पनि सक्छ अनि स्कुटर डराउने चिज हो कि स्कुटर कहाँ चलाउने चिज हो र यार तपाईँ पनि यार हो साबास ल के कान्नुहोस् भिडियो बनाउनु छुटेछु गाई त्यो मान्छे भागो हामी दुईजना हिँड्दै झापो स्टार्ट भयो गाई औषधि किन्न गएर आएँ म त्यसरी स्टार्ट भयो भागो त मान्छे ए जान्छ क्या पेट्रोल पम्पमै जाने हो
त्यसले स्कुटी झ्याप्प स्कुटी हुने बित्तिकै लैजाँदो हिँडाइमा परियो हामी हिँडाइमा हो हेर दबाई किनियो के गर्ने कति कति पर्यो रे 450 गोजिया कति हो रे 500 हो अब 50 रुपियाँको तेल हाल्ने हो होइन छ अँ? तेल त छ पैसाको गाह्रो भएर होइन कि साथी स्कुटी त ढोका दिन्छ कि भन्ने ल साथी ल अहिले तेल हाल्ने ठाउँमा भेटौँ ल है। लास्टै गर्मी छ चिसो चिसो देऊ है सुपर च्याट गर त अँ। चिसो चिसो स्पोन्सर हान हामीलाई क्रसिङको युज नगरेर यस्तै मान्छेले गर्दाखेरि एक्सिडेन्ट हुन्छ हेर्नुहोस् अब म चाहिँ एकदम रुल्स एन्ड रेगुलर एकदम फलो है फेरि भन्दा भन्दै हान्दैलाई फेरि यहाँ हेर्नुहोस् यो एकदम चोर जस्तो मान्छे हो यो भाइ हो त्यसमा भाइ ठिक भयो खुट्टा ठिक भयो एकदम के छ नि निस ल ल कहाँबाट ल अनि हाम्रो स्कुटर यहाँसम्म आएछ यहाँसम्म बन्द भयो फेरि ल ठिक छ ल अब तेल लिनु जानु पऱ्यो नि त फेरि अब एकछिन घाममा टेकेर फेरि दौडाउने घाममा हाम्रो एकदम सैना महिना छ कलोनी क्याम्पस गेट रूपन्दै रहेको मिलजुल रेस्टुरेन्टमा मिठा मिठा परिकारहरू तथा यहाँको दाईको माया यहाँ दाईको माया नै एकदम दाई भनिदिनु केही दाई कतिको माया गर्नुहुन्छ हो आउनुहोस् भन्नुहोस् यहाँ भाइहरूले चाउमिन खाइरहेका छन् त्यसै गरी हाम्रो त घरै हो हेर्नुहोस् हाम्रो घरै हो हामीले खाएर पैसा दिनु पर्दैन खातामा हो नले पनि हुन्छ हामीलाई त त्यही हुन्छ ल मलाई किशोर सरले तेल हाल्न पैसा दिनुभएको छ त्यसको लागि मलाई मैले धन्यवाद ल धन्यवाद Everybody's talking about peace in the world. All we get to see is the pain and the hurt. We don't want no war. We don't want no fights, no guns, no bombs, no fists or the knives. Everybody's talking about peace in the world. Yeah, all we get to see is the pain and the hurt. Say we don't want no war, we don't want no fights, no more guns, no more bombs, no more fists or the knives. And all I'm saying, let's give love a chance. All I'm saying, let's give love a chance. You like the song? Then sing it with me. And this is how it goes. 1, 2. सेल्फी बनाए सेल्फी बनाए माउन्टेन ड्यू एकसुटा नाम भन मेरिन्डा नाम टेपिङ नभएर रिक्सिङ नभएर हामीले मासु खान छोडिसकेका छौँ हामीसँग पैसा भन भएर भेज चाउमिन खाएको भन्ला फेरि फेरि भन्ला फेरि भेज चाउमिन खायो होइन गरिब भनेर भेज चाउमिन खायो गरिब भनेर नभन्नु है फेरि एकदमै हामीलाई एकदम भेजमा एकदम मन हाम्रो पर्ने भएर एकदम सानै मासु नखानु भन्नुभयो र यसै गरी हाम्रो मिलिजुलीमा धेरै लाइटर चोरी हुने भएर यस्तरी जगाइन्छ दिमाग लाग्यो 2 शब्द प्रतीक भाइ रोहित भाइ दारी भाइ रोहित भाइ तिन भाइहरूले 2-3 लाइट चोरेछ नि आएर उठाउने हिँड्ने खतरा दिमाग लगाइदिएको होइन हाम्रो अङ्कलले पुरै टेप बाँध्यो यो गोली हाल्नु पर्यो गएर परालमा आगो ताप्नलाई लाग्यो केटा यो तिम्रो लागि हो स्पेसल ख्याल गर अङ्कल कुन दिनमा नास्ता खाना आउने दिन भेज चाउमिन पनि नपाउला फेरि गरिब भनेर फेरि गरिब नभन्नु है फेरि एकदमै हामीले रिच कि भेजमा पनि हाम्रो यहाँ थुप्रै परिकारहरू छ यहाँ हाम्रो ड्रागन फ्रुट पनि छ ऊ त हन्त नै हो त ऊ त भ्याइस तेल आइसकेको अवस्था म यहीँ बसेर नास्ता आएन यिनीहरू गएर आएँ अब हामी चाहिँ हाम्रो गन्तव्य ठाउँतिर जाँदैछौँ ल लास्टै यस्तो हिँड्दाखेरि लास्टै गऱ्यौँ भने अन्त शीतल एसी भन्दा पनि माउन्टेन ड्युले गर्दा होला नि त एमरा जान्छ घरतिर
लम पाठशाला डिउ खाएर लाइसक्यो हाम्रो यो कृष्णको एकदम मिल्ने साथी हो अरे पुनर्जन्मको पहिलाको भाइ आजको राइड एकदम सबै लाइसकेको छ एकदम कस्तो आजको राइड कोही बेला हाम्रो लास्टै हाम्रो फेरि बिच बाटोमा मुस्ताङ गयौँ भने हिँडेको बिच बाटोमा केले गयो मुस्ताङ आएको बाटो अफ रोड राइडिङ कस्तो भयो होइली हजुरलाई होइली देखाउनु भएन हजुर होइली हान्नुहुन्छ 1.5 करोडको भयो उहाँले होइली हान्छु भन्नुभयो मैले भिडियो गरिरहेको उहाँको ल हस् ल अब सिनेमेटिक त ड्रोन सट हानौँ क्या माथि गएर त्यो ड्रोन सट हान्छु ल पहिला यहाँबाट गर्नु त म पनि खिच्छु ओ राइडर ल हेर्नुहोस् हाम्रो माता हुनुहुन्छ उहाँ यो मेरो आफ्नै झुप्डो ल फेरि अझै ल सिनेमेटिक हान्ने तयारीमा हुनु हजुर आउनुहोस् राइडर किशोर उहाँको नयाँ हेलमेट ल हुन्छ ल अब हामीलाई आजको चाहिँ दिन चार यहीँ म ड्रोन सट हान्छु कि म ड्रोन सट हान्छु कि माथिबाट आउन रोक्न ड्रोन सट ल बाई बाई ल हात माथि दुइटैले हात माथि ओ क्यामेरा उडिरह ल ओ ल फेरि ल ओ राइडरको राइडर किशोर ल टाटा केटा भाइ ल पढ